दसैँ लगत्तै कर्मचारीको समायोजन प्रक्रिया सुरु गर्ने सामान्य प्रशासन मन्त्रालयको तयारी अपुक कर्मचारी व्यवस्थापनका लागि प्रादेशिक लोकसेवा आयोगलाई अख्तियारी दिइने इनर्जी कोअपरेसनको समझदारी कार्यान्वयन गर्ने चरणमा रहेको चीनको भनाई नेपालको ऊर्जा क्षेत्रमा लगानी गर्न चिनिया कम्पनीहरू उत्साहित पत्रकार खसोगीको मृत्यु भएको साउदी सरकारद्वारा पुष्टि घटनाको सत्य तथ्य खुलेसँगै साउदी गुप्तचर अधिकारी र राजपरिवारका सल्लाहकार बर्खास्त डिपोिबो डिपो, अलावेस स्पेनिस लालिकाको शीर्ष स्थानमा उक्लियो सेल्टाभिगो गृह मैदानमा एक शून्यले पराजित नमस्कार कान्तिपुर डायरीका साथमा प्रिन्स र म पवन प्रमुख सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले दसैँ लगतै राष्ट्र सेवक कर्मचारीको व्यवस्थापन सुरु गर्ने भएको छ कर्मचारी अभावमा प्रदेश र स्थानीय तहले काम गर्न नसकेको गुनासो बढिरहँदा मन्त्रालयले त्यसको व्यवस्थापनका लागि आन्तरिक गृह कार्य शुरू गरेको हो प्रदेश र स्थानीय तहमा राष्ट्र सेवक कर्मचारीको व्यवस्थापनका लागि मन्त्रालयले अन्तिम गृह कार्य गरिरहेको मन्त्री लालबाबु पण्डितले बताउनु भयो शान्तिपुरसँग कुरा गर्दै मन्त्री पण्डितले अपु कर्मचारीको माग पठाउन स्थानीय तहलाई आह्वान समेत गरिसकेको बताउनुभयो सङ्घीय प्रशासनिक कामलाई व्यवस्थित र परिणाममुखी बनाउन कर्मचारीको भूमिका महत्त्वपूर्ण रहने भन्दै उहाँले स्थानीय कर्मचारीको अभावमा स्थानीय तहले गति लिन नसकेको स्वीकार गर्नुभयो केन्द्र सरकारले सङ्घीयता कार्यान्वयनलाई सहज बनाउने उद्देश्यले कामकाजका लागि मात्र कर्मचारी पठाउने पठाएको भन्दै उहाँले कर्मचारीको स्थायित्वलाई ध्यानमा राखेर आवश्यक समायोजन गर्ने प्रष्ट पार्नुभयो अपुप कर्मचारी पदपूर्तिका लागि प्रादेशिक लोकसेवा आयोगलाई अख्तियारी दिइसकिएको भन्दै मन्त्री पण्डितले प्राविधिक धारका कर्मचारीको समायोजनमा केन्द्र सरकारले समन्वय गर्ने समेत बताउनुभयो चीनले नेपालसँग यसअघि नै भएको इनर्जी कोअपरेशनको समझदारी कार्यान्वयन गर्ने चरणमा रहेको बताएको छ चीनले अघि सारेको वन बेल्ट वान, बेल, वान रोडको ऊर्जा मन्त्री स्तरीय बैठकमा भाग लिन चीनको सुझाव पुगेका ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन र चिनिया उपमन्त्री लियाङ बिलियाङ बीचको भेटवार्तामा लियाङले सो जानकारी गराउनु भएको हो, हो। भेटवार्तामा आपसी हित र ऊर्जाको क्षेत्रमा दुई देशको बीचमा गर्न सकिने सहकार्यका बारेमा समेत छलफल भएको थियो द्विपक्षीय भेटवार्तामा मन्त्री पुनले नेपाल र चीनबीच निकै सम्बन्ध रहेको चर्चा गर्दै आगामी दिनमा समेत दुवै देशको सम्बन्ध मजबुत बन्ने धारणा राख्नु भएको थियो नेपालमा लामो समयपछि दुई तिहारको सरकार बनेको भन्दै त्यसमा चीनको सहयोग र सद्भावको खाँचो रहेको उहाँले बताउनु भयो मन्त्री पुनले ऊर्जा संयन्त्रको दोस्रो बैठकको मिति समेत छिट्टै तय गर्न चिनियाँ पक्षलाई आग्रह गर्नुभयो छलफलका क्रममा नेपालले अन्तर्देशीय प्रसारण लाइन र जलविद्युत परियोजनाबारे चिनियाँ पक्षको ध्यानाकर्षण गराएको थियो मन्त्री पुनले चार सय केबी काठमाडौँ केरुङ अन्तर्देशीय प्रसारण लाइन कोशी कोरिडोर कर्णाली कोरिडोर र भेरी कोरिडोर तिमाथाङका फुकुकोट कर्णाली र तमोर जलविद्युत परियोजना नेपालको प्राथमिकतामा रहेको भन्दै उहाँले त्यसमा चीन सरकारको सहयोग आवश्यक रहेको धारणा राख्नुभयो यी परियोजना निर्माणका लागि नेपाल सरकारले यसअघि नै चीन समक्ष प्रस्ताव राखिसकेको छ पूर्वी नेपालमा उत्पादित छुर्पीको माग विदेशमा बढ्दै गएको छ नेपालमा उत्पादित छुर्पी विदेश विश्वका एघारवटा मुलुकमा पुग्ने तथ्याङ्कले देखाएको छ चौरी गाई र गाईको दुधबाट बनाइने छुर्पी विदेशमा विशेष गरी कुकुरको आहाराको लागि निर्यात हुन्छ आर्थिक वर्ष दुई हजार पचहत्तर छ्याहत्तरको एघार महिनामा पाँच लाख उनान्चालिस हजार दुई सय अस्सी किलो छुर्पी निर्यात हुँदा अस्सी करोड तिन लाख चौबिस हजार आम्दानी भएको व्यापार तथा निकासी प्रवर्धन केन्द्रको तथ्याङ्कमा उल्लेख छ अघिल्लो वर्षको तुलनामा भने यो झन्डै दोब्बरले बढी हो अघिल्लो आर्थिक वर्षको बाह्र महिनामा बाहन्न करोड निर्यात भएको थियो छुर्पीका लागि सबैभन्दा ठुलो बजार अमेरिका हो कुकुरको दानाको लागि मात्र अमेरिकाले नेपालबाट बहत्तर करोड साठी लाख चौरानब्बे हजारको छुर्पी आयात गर्छ अमेरिकापछि क्यानाडामा तिन करोड उनासत्तरी लाख एकानब्बे हजार रुपैयाँको छब्बिस हजार किलो छुर्पी निर्यात भएको छ इजरायलमा दस किलो मात्र छुर्पी निर्यात हुन्छ चौबिस हजार नौ सय उनासाठी रुपैयाँको छुर्पी इजरायल गएको तथ्याङ्कमा उल्लेख छ पछिल्लो वर्ष हङकङ इजरायल जापान कोरिया मलेसिया सिङ्गापुर ताइवान थाइल्यान्ड युएई भारत क्यानाडा अमेरिका जर्मनी बेलायत र रसियामा निर्यात भएको देखा देखिएको छ कोरियामा एक करोड एकतिस लाखको दस हजार छ्यालिस किलो निर्यात भएको छ भने ताइवानमा छ हजार त्रिहत्तर भारतमा दुई हजार सात सय जापानमा दुई हजार सात सय बाह्र हङकङमा एक हजार एक सय एकासी सिङ्गापुरमा नौ सय अठार किलो भएको छ विदेशमा बस्ने एक युवाले चलाएको फेसबुक अभियानबाट सङ्कलित रकमबाट पाल्पाको दुर्गम गाउँमा एम्बुलेन्स खरिद गरिएको छ रम्बा गाउँपालिका एक हुङ्गीका युवा ईश्वर काफ्लेले फेसबुकमा चलाएको अभियानबाट खरिद गरिएको एम्बुलेन्स हुङ्गी स्वास्थ्य चौकीलाई हस्तान्तरण गरिएको हो पाल्पाबाट सहकर्मी माधव अर्यालको रिपोर्ट कामका लागि कतार पुगेका युवा ईश्वर काफ्ले चलाएको फेसबुक अभियानले पाल्पाको हुङ्गी तथा आसपासका जनताले फाइदा पाएका छन् वैदेशिक रोजगारका लागि विदेश र स्वदेशमै बस्ने युवाहरूको समेत काफ्लेको अभियानमा सहयोग गरेका छन् विभिन्न सहयोगीहरूबाट सङ्कलित छ लाख तिस हजार रुपियाँ र अन्य बाँकी रकम आफ्नै लगानीमा एम्बुलेन्स खरिद गरिएको छ गाउँमा काफ्ले अध्यक्ष रहेको न्यु थ्री स्टार युवा क्लब मार्फत एम्बुलेन्स स्वास्थ्य चौकीलाई हस्तान्तरण गरेका छन् युवा अभियन्ता ईश्वर काफ्ले

एम्बुलेन्स अभावका कारण कोही पनि बिरामी समयमा अस्पताल पुग्नबाट वञ्चित नहोस् भन्ने उनको चाहना छ चा। विदेशमा बस्ने युवाले फेसबुक अभियानबाट खरिद गरेको एम्बुलेन्स स्वास्थ्य चौकीलाई हस्तान्तरण गर्न सङ्घीय सांसद तथा पूर्व स्वास्थ्य मन्त्री गगन थापा पनि उत्साह दिन दुर्गम गाउँ हुँगीमै पुगेका थिए एम्बुलेन्सले कालीगण्डकी बेसीका हुँगी, का हुँगी हेकलाङ गेजा साथै छिमेकी जिल्ला स्याङ्जाका बासिन्दालाई पनि सेवा पुग्ने रम्भा एक हुगीका उडाध्यक्ष कृष्ण प्रसाद रेग्मीले बताउनुभयो

रेडियो कान्तिपुरका लागि माधव भर्याल पाल्पा फेसबुक अभियानबाट सङ्कलित रकमबाट पाल्पाको दुर्गम गाउँमा खरिद गरिएको एम्बुलेन्स सम्बन्धी रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि अब बाँकी प्रसङ्ग बर्दिया कारागारका कैदी बन्दीले सात सूत्रीय माग राख्दै प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङवाङलाई मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन् कारागार निरीक्षणको क्रममा प्रमुख जिल्ला अधिकारी क्रुङवाङलाई दुई सय चालिसजना बन्दीले ज्ञापन पत्र बुझाएका हुन् नयाँ ऐन कानुन लागू भएपछि सम्पूर्ण कैदीलाई एकपटकका लागि आममाफी दिनुपर्ने विगतका वर्ष जस्तै यस वर्ष पनि चालिस प्रतिशत कैद भुक्तानी गरेका असल चालचलन भएका कैदीलाई बाँकी कैद मिनाहा गरी मुक्त गर्नुपर्ने ज्ञापन पत्रमा उल्लेख छ यसै गरी नयाँ संहितामा व्यवस्था भए बमोजिमका व्यवस्थालाई शीघ्र कार्यान्वयन गर्नुपर्ने कैदीहरूको चापका कारण कारागारको क्षमता बढाउनुपर्ने लगायतका माग राख्दै ज्ञापन पत्र बुझाइएको छ कैदीहरूका तर्फबाट पदम ढकालले प्रमुख जिल्ला अधिकारी मार्फत ज्ञापन पत्र बुझाएका हुन् प्रमुख जिल्ला अधिकारी कुरुङवाङले कैदीले उठाएका माग सम्बन्धमा केन्द्रमा जानकारी गराउने बताउनु भएको थियो दक्षिणी अस्ट्रेलियाको फिल्डर्स युनिभर्सिटीमा अध्ययनरत नेपाली विद्यार्थी हिमाल कर्णेलले शैक्षिक क्षेत्रमा प्रदान गरिने दुई उत्कृष्ट अवार्ड प्राप्त गरेका छन् अस्ट्रेलिया विश्वविद्यालयमा अध्ययनरत विदेशी विद्यार्थीहरूमध्ये उत्कृष्टलाई दिने इन्टरनेसनल स्टुडेन्ट अफ द इयर अवार्ड र विद्यावारिधि गरिरहेका विद्यार्थीहरूलाई उनीहरूको अनुसन्धानका आधारमा दिने एकाडेमिक एक्सिलेन्स पोस्ट ग्रेजुएट रिसर्चको अवार्ड कणेल जितेका हुन् दक्षिणी अस्ट्रेलियामा रहेर अध्ययन गरिरहेका विदेशी विद्यार्थीहरू मध्येबाट उत्कृष्टलाई दिने यो पुरस्कार विदेशी विद्यार्थीहरूलाई प्रतिष्ठित मानिन्छ कणेललाई व्यापार लगानी तथा पर्यटन मन्त्री डेभिड रिजुवेले अवार्ड तथा प्रमाणपत्र प्रदान गर्नुभयो नेपालको बागलुङ गलकोटमा जन्मेका उनी आँखामा लाग्ने रोगले मानिसको जीवन जीवनशैलीको गुणस्तरमा पार्ने प्रभावका बारेमा अध्ययन गर्न करिब वर्ष अघि अस्ट्रेलिया पुगेका थिए अब अन्तर्राष्ट्रिय प्रसङ्ग साउदी अरबले पत्रकार जमाज खसोगीको टर्की स्थित आफ्नो दूतावासमा मृत्यु भएको पुष्टि गरेको छ प्रारम्भिक अध्ययन अनुसार खसोगी स्थानाबुलको वाणिज्य दूतावासमा भएको झगडाको कारण मृत्यु भएको साउदी सरकारी टेलिभिजनले उल्लेख गरेको छ खसोकीको मृत्यु भएको पुष्टि भएसँगै एकजना उच्च गुप्तचर अधिकारी अहमद अल असिरी र राजपरिवारका एकजना वरिष्ठ सल्लाहकार साउद अल कतानीलाई बर्खास्त गरिएको छ यस्तै हत्याकाण्डको जाँचका लागि साउदीले आफ्ना अठार नागरिकलाई समेत पक्राउ गरेको छ आफ्नो विवाहका लागि कागज पत्र मिलाउन टर्कीमा निर्वाचनमा रहेका खसोगी साउदी वाणिज्य दूतावासमा गएका बेला गत दुई अक्टोबरमा बेपत्ता भएका थिए खसोगी र वाणिज्य दूतावास भित्रका केही बीच भएको झगडाले नै मृत्युको घटना निम्त्याएको साउदी सरकारी सञ्चार माध्यमले जनाएको छ गत अक्टोबर दुईमा साउदी वाणिज्य दूतावास गएदेखि पत्रकार खसोगी बेपत्ता भएका थिए यसअघि खसोगी वाणिज्य दूतावासभित्रै मारिएको भन्ने टर्कीको दावी रियादले अस्वीकार गर्दै आएको थियो पत्रकार विपत्त प्रकरणबारे सत्य तथ्य बाहिर ल्याउन रियादले आफ्ना निकट साझेदार मुलुकबाटै चर्को दबाव चेल्दै आएको थियो अफगानिस्तानमा संसदीय निर्वाचनका लागि मतदान सुरु भएको छ उच्च सुरक्षा व्यवस्थाका बीच दुई सय पचास सिटका लागि दुई हजार पाँच सयजना उम्मेद्वार चुनावी मैदानमा छन् निर्वाचनमा नब्बे लाख मतदाताले मतदान गर्दैछन् यद्यपि सुरक्षाका कारण पूर्व घोषित सात मध्ये पाँच हजार मतदान केन्द्रमा मात्रै मतदान भइरहेको छ यसैबीच अफगान सरकारले दक्षिणी कान्दार प्रान्तमा भएको गोलाबारीमा एकजना स्थानीय प्रमुखको मृत्यु भएपछि संसदीय चुनाव एक साताका लागि स्थगित गरेको छ सो घटनामा जेनरल अब्दुल रजिकसँगै कान्दार प्रान्तका गुप्तचर प्रमुख पनि ज्यान गएको थियो अब खेल दक्षिण कोरियाको गुचाङमा जारी प्याला प्याराग्लाइडिङ प्री वर्ल्ड कप दुई हजार अठारमा क्रस कन्ट्री इभेन्टको दोस्रो टास्क सकिँदा नेपाली टोलीले शीर्ष दसमा स्थान बनाएको छ क्रस कन्ट्री इभेन्टमा नेपाली टोलीले दुई समूह बनाई प्रतियोगितामा सहभागी छ नेपाली टोलीमा विशाल थापा सुशील गुरुङ कृष्णबहादुर सुनवार र युकेश गुरुङ सहभागी छन् एभरेस्ट नाम दिएर सहभागी भएको नेपाल अर्को अर्को टिमले पनि शीर्ष बाह्रमा स्थान बनाएको छ सो टोलीमा विजय गौतम निशिम निशिम थापा सुरज थापा र आशिष थापाले स्पर्धा गरिरहेका छन् टोलीको मुख्य प्रशिक्षकमा योगेश भट्टराई र टिम म्यानेजरमा कृष्ण पहाडे छन् नेपाली टोलीले इन्डोनेसियामा सम्पन्न एसियाली खेलकुदमा दुई दशकपछि रजत पदक स्वदेश भित्र थियो डेपोटिबो अलावेश स्प्यानिनिस लालिगाको शीर्ष स्थानमा उक्लिएको छ लालिगा अन्तर्गत गैराती सेल्टा भिगोको मैदानमा एक शून्यको जित निकाल्दै अलावेश तालिकाको शीर्ष स्थानमा उक्लिएको हो खेलको अन्ठाउन्नौ मिनटमा टोमास पिनाले गरेको गोल निर्णायक साबित भएको थियो यसअघि तालिकाको छैटौँ स्थानमा रहेको खेल अघि तालिकाको छैठौँ स्थानमा रहेको अलावेसले स्थानमाको होडमा रहेका अन्य टोलीभन्दा एक खेल बढी खेलेको छ आज हुने अन्य खेलमा आफू अनुकूल नतिजा निकाले अन्य टोलीले पनि शीर्ष स्थानमा कब्जा जमाउन सक्नेछन् सा। पहिलो खेलमा आज लेभान्ते र रियाल मड्रिड भेट्दैछन् सो खेल जितेमा रियाल स्थानमा पुग्नेछ त्यसपछि एटेटीको मड्रिड र भिया रियालको खेलमा मड्रिड विजयी भए अङ्क तालिकामा फड्को मार्नेछ दिनको अन्तिम खेलमा बार्सिलोना र सेभिया भेट्दा जुन टोलीले जित दर्ता गर्छ त्यही टोली शीर्ष स्थानमा पुग्नेछ निकै प्रतिस्पर्धात्मक सुरुवात पाएको यस लिग एक्स यस सिजनमा सबै टोलीले कम्तीमा हार बेहोरिसकेका छन् अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ अपरान्न चार बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा आउने नै छौँ तपाईँसम्मका लागि प्रिन्स र पवन दिनुहोस् नमस्कार